नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जोन चामलिङको हावा जस्तै भन्ने गीतको युकुलेले लेसन हेर्न गइरहेका छौँ। यसको गिटार लेसन चाहिँ मैले अलरेडी गरिसकेको छु। त्यो हेर्नुभएको छैन भने चाहिँ म लिङ्क चाहिँ कमेन्टमा पिन गरिदिन्छु, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। अब युकुलेलीमा चाहिँ गीत चाहिँ खासमा डी माइनरको किमा छ है। प्ले गर्न सिम्पलै छ। कर्डहरू चाहिँ फर्स्टमा डी माइनर, त्यसपछि ए माइनर, त्यस्तै गरी बी फ्ल्याट मेजर, एफ मेजर अनि सी मेजर, यति पाँचवटा कर्ड। डी माइनर, ए माइनर, बी फ्ल्याट, एफ अनि सी। अब अगाडिको लाइन्सहरुमा चाहिँ प्लकिङ बजाएको छ दुईटा लाइनमा। प्लकिङ प्याटर्न चाहिँ सिम्पली तपाईहरुले यो प्ले गर्नु होला। 4 3 2 1 2 3 हरेक कर्डमा चाहिँ ए प्याटर्न प्ले गर्ने। 4 3 2 1 2 3 4 3 2 1 2 3। सो कर्ड प्रोग्रेसन थ्रु आउट द सङ चाहिँ डी माइनर, त्यसपछि ए माइनर, बी फ्ल्याट अनि त्यसपछि एफ र सी, यो प्रोग्रेसन जान्छ है त थ्रु आउट द सङ। अब सुरुको दुईटा लाइन चाहिँ प्लकिङमा गइरहेको छ यसरी। बुझाउन खोजे पानी दिए तिमी बाहेक कोही छैन रु। यो एफ र सीमा चाहिँ तपाईहरुले 1 2 3 लाइक हाफ टाइमिङमा चेन्ज गर्ने है त। त्यस्तै गरेर अर्को लाइन पनि हारिदिए सुम्पिसके तिम्रै। अब त्यसपछि चाहिँ कोरस आउँछ र कोरसमा चाहिँ स्ट्रमिङ गरेर उठाउने है त। स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, यो स्ट्रमिङ प्याटर्न। र अगाडिको लाइन पनि तपाईहरुलाई यदि प्लकिङमा बजाउन गाह्रो लाग्छ भने चाहिँ स्ट्रमिङ गरेर बजाउन सक्नुहुन्छ यसरी। बुझाउन खोजे पानी दिए यसरी प्ले गर्न सक्नुहुन्छ। र अगाडिको दुईटा लाइनमा चाहिँ तपाईहरुले यदि स्ट्रम गरेर बजाउनु भयो भने चाहिँ टाइमिङ याद राख्नको लागि चाहिँ 1 2 3 4 यो इच कर्डमा 4 बार्स प्ले गर्ने। अनि एफ र सी मा जाँदा चाहिँ हाफ हाफ भन्नाले 2 2 गर्ने है त इच कर्डमा। अब मेन कोरसमा पनि सेम कर्ड प्रोग्रेसन, तर कर्डको टाइमिङ चाहिँ चेन्ज छ है त यसरी। हावा जस्तै मलाई उड्न मन छ अल्झाइ नराख। अब चाहिँ इच कर्डमा 2 2 राउन्ड्स प्ले गर्ने है त। सरी 1 2 1 2 र लास्टमा एफ र सी जाँदाखेरि चाहिँ 1 1 यसरी प्ले गर्ने। हावा जस्तै मलाई उड्न, हावा जस्तै मलाई उड्न मन छ अल्झाइ नराखन, तिमीलाई पनि म बिर्सिदिन्छु मुटु नदुखाइराख। भए जति सबै माया दिए बढी भएछ, तिमीलाई पनि म बिर्सिदिन्छु मुटु नदुखाइराख। र अब लास्टमा एन्ड गर्ने बेला चाहिँ तपाईहरुले एफमा नगएर डाइरेक्ट बी फ्ल्याटबाट सीमा जाने है त। तिमीलाई पनि म बिर्सिदिन्छु मुटु नदुखाइराख। सो यही नै थियो
गीतको लेसन चाहिँ। अब के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।